का संतराज आज काठमाडौँ को यह रिंग रोड लिम्बोन नया बनाने संघीय पार्टी को यह रिंग रोड कब्जा भैस कब्जा करूने संपूर्ण योद्धा संघीयवाद योद्धा म अभिवादन करना चाहूँ। जय लिम्बोन। संपूर्ण आज हम किंग रोड इसी मार्च करते यहाँ जनआंदोलन दुई को 63 उल्लंघन करते यह देश यो हो राजा ज्ञान को हाथ पर जनता को शासन जनता में फिर्ता कराने 25 जन ने शहादत प्राप्त करो यो देशमा फेरि संघीयता प्राप्त गर्न ठीक देशको पक्षको गुट 55 जनाले शहादत प्राप्त गर्नु पर्यो। त्यसैको क्रममा लिम्बोनको शहीद हुनु भएको छ, थारुवाको शहीद हुनु भएको छ, मधेसको शहीद हुनु भएको छ, एवं प्रकारले शहीद हुने क्रम जारी छ। यही क्रमलाई जारी राख्दै हामी अहिले भनिरहेका छौँ यदि संघीय पार्टीभन्द संघीयभित्र पनि हामीसँग गरेको सात दल र माओवादी मित्र महासंघ समेतको एउटा सम्झौता पास हुने सम्झौता 2064 फागुन 18 गते पास हुने सम्झौता यदि यो फेरि पनि यो के अरे एकाधिकार पार्टी राज्य सरकारले उल्लङ्घन गर्न चाहन्छ भने हामी यिनीहरूको के यिनीहरूले गरेको के अरे नीति नियमहरू यिनीहरू गरेको संविधानहरू पनि एकात्म पार्टीको संविधानहरू पनि जब 14 गतेदेखि भोलिपल्ट 15 गतेसम्म लिम्बुवान प्राप्त गर्ने संविधान परेन भने हामी त्यो संविधान हाम्रो लागि पनि अलिकति बनाइदिनुहोस्। हामीले पनि लिम्बुवानमा चलाउन पाऊ र सबै के अरे लिम्बुवानको 9 जिल्लामा हामी के अरे त्यो उसको संविधान चलाउन पाऊ भनेर हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। किनभने भने त्यो संविधान लिम्बुवान बिनाको हुँदैछ, त्यो संविधान के अरे संघीय बिनाको हुँदैछ। आज मेचीदेखि महाकाली सम्मान संघीयवादी चिच्चाइरहेका छन् तर काठमाडौँमा बसेर के अरे शासन कब्जा गर्नेहरू फेरि पनि अपसपना देखिरहेछ, फेरि पनि त्यहाँनिर शासन छ के अरे सपना देखिरहेछ। यदि पनि त्यहाँ फेरि पनि यो के अरे संघीयवादीहरूको माथि गलत अवहन गरेको थियो भने हिजो त के अरे त्यहाँनिरको हालत अबको के भन्दा यो के अरे माओवादी एमाले र काङ्ग्रेसहरूको के अरे मधेसका के अरे लोकतान्त्रिक रूपमा विचार प्रचार गर्दा हालत त्यही हालत हुनेछ भन्दै आज यो आन्दोलनमा सरी हुने दाजुभाइ दिदीबहिनीहरू हामी हाम्रो आन्दोलन जारी छ। यति मात्रै हाम्रो आन्दोलन टुङ्गिए छैन, त्यस कारणले हामी सतर्कता साथ अगाडि बढ्नुपर्छ र त्यो के अरे बढ्ने क्रममा हामी लागिरहेछौँ भन्दै म फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद दिँदै अहिले।